हरेक साँझ बिहान घाम जुन फुल्ने आकाश हरदम हर हर आइरहने माटोको सुगन्ध हरेक दिन मैले दाजिने सगरमाथाको उचाइ आमा के त्यो सधैँ मेरो देशको भैरला हरेक दिन तिमीले चुल्ठी बाट्ने इन्द्रेणीको लाछा हरेक श्रृङ्गार तिमीले हेर्ने दहको ऐना हरेक थकान तिमी सुस्ताउने चौतारी आमा के त्यो सधैँ तिम्रै देशको मात्रै भइरहला हरेक जागर बुवाले बगाउने पसिनाको हिमनदी हरेक उदासी बुवाले गाउने पकन्दीको लय हरेक वर्ष उधौली र उभौलीमा पुज्ने आस्थाको देउराली आमा के त्यो सधैँ मेरो बुवाले बाँचेको देशको मात्रै रहिरहला मलाई साह्रै डर लाग्छ आमा मान्छेहरूको करङको भर्याङ चढेर सत्ताको चुली आरोहण गर्नेहरूसँग मलाई साह्रै डर लाग्छ आमा हाम्रो पसिनाको तिर्खा पिएर चुपचाप चुपचाप मरुभूमि ओढेर बस्नेहरूसँग मलाई साह्रै डर लाग्छ आमा माटोको कसम खाँदै माटोलाई नै दाउमा लगाउनेहरूसँग भोलि भोलि यस्तो दिन आओस् ताकि यहाँको हिमाल पहाड तराई र झरनाहरू यही रहला तर हाम्रो नरहला हामी यहीँ रहुला तर हामीले बाँचेको भूगोल हाम्रो नरहला त्यस बेला खै कसरी हाँस्न सक्छौ र आफ्नै अपहरित अनुहार लिएर त्यस बेला खै कसरी हाँस्न सक्छौ र आफ्नै अपहरित अनुहार हेरेर त्यस बेला खै कसरी बाँच्न सक्छौ र आफ्नै डढेको छाती लिएर आमा म त मेरो देशको माटोमा माटै भएर बाँच्न चाहन्छु म त मेरो देशको टाकुराहरूमा हिमाल भएर हाँस्न चाहन्छु जस्तै अभाव र विपत्तिहरूसँग जुद्दै भए पनि म त मेरो देशको सिमानामा पर्खाल बनेर उभिन चाहन्छु म त मेरो देशको दस गजामा जङ्गे पिल्लर बनेर ठडिन चाहन्छु नमस्कार म गगन लिम्बू तपाईँलाई मेरो कवितामाथि विश्वास छ भने जीवन र समाज बोल्न सक्छ यसले जस्तो लाग्छ भने मलाई कृपया भोटिङ गर्नुहोला अघिल्लो चरणमा जानको लागि तपाईँको महत्त्वपूर्ण भोटको आवश्यकता मलाई आवश्यक छ